ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय प्रस्तुत गर्दैछ। विषय छ अधिकारी निरूपण, अर्थात् ज्ञानको जो अधिकारी, कस्ता व्यक्तिलाई तत्त्व ज्ञान हुन्छ, तत्त्व ज्ञानका लागि व्यक्ति कस्तो हुनुपर्दछ, कस्ता योग्यताले सम्पन्न हुनुपर्दछ भन्ने सम्बन्धमा यहाँ बताइदैछ। त्यसरण गर्दा यहाँ बताउनुहुन्छ अधिकारिणामा शास्त्रे फलसिद्धि विशेषतः उपाय देश कालाद्य सन्तस्मिन् सहकारिण भनेर यहाँनिर बताइएको थियो। अब यहाँनिर त्यो अधिकारी हुनका लागि कस्ता कस्ता गुणहरू हुनुपर्छ, कस्ता प्रकारका योग्यता हुनुपर्छ भन्ने सम्बन्धमा बताउने क्रममा भगवानले बताउनुहुन्छ साधनान्यत्र चत्वारि कथितानि मनीषिभिः येषु सत्स्वेव सन्निष्ठा यदभावेन सिद्ध्यति। यहाँ मनुष्यहरूले अर्थात् ज्ञानी जानहरूले जिज्ञासाका 4 साधनहरू बताएका छन्। जिज्ञासा भन्ने जान्ने इच्छा, केलाई जान्ने इच्छा भन्दा ब्रह्म तत्त्वलाई जान्ने इच्छा, अर्थात् जसलाई ब्रह्म तत्त्व जान्ने इच्छा छ, जसलाई ब्रह्म तत्त्व सम्बन्धी जिज्ञासा छ, ब्रह्म तत्त्वलाई जान्न चाहन्छ, ब्रह्म तत्त्वको साक्षात्कार गर्न चाहन्छ भने उसका लागि 4वटा साधनहरू बताएका छन्। यी 4वटा साधनहरूले सम्पन्न भएपछि मात्रै उसले जान्न सक्दछ, ब्रह्म तत्त्वको अनुभूति गर्न सक्दछ। तर यी 4वटा साधनले रहेछ भने उसले जान्न सक्दैन। यहाँनिर बताउनुहुन्छ 4वटा साधन, यिनीहरू हुँदाखेरि मात्रै सत्य स्वरूप आत्मामा स्थित हुन सक्दछ। यी 4वटा साधन बिना आत्मा स्थित हुन सक्दैन। अब यी 4वटा साधन के हुन्छ भन्दा यहाँ बताउनुहुन्छ आदौ नित्य नित्य वस्तु विवेक परिगण्यते इह मूत्र फल भोग विराग तदनन्तरं समाधि षट्क सम्पत्तिर मुमुक्षुत्वमिति स्फुटम्। यी 4वटा साधनहरू के हुन्छ भन्दा पहिलो साधन हो नित्य अनित्य वस्तुको विवेक। के नित्य हो र के अनित्य हो यो कुरो जान्नु पर्दछ। यही थाहा हुँदैन मनुष्य यो पहिलेमा फेल भइहाल्छ। मनुष्यलाई के नित्य के अनित्य भन्ने कुरो बोधै छैन। पढेको पनि छ, जानेको छ, अरू धेरै कुरा धेरै लामो लम्बा चौडा भाषण प्रवचन पनि छाट्न सक्दछ, तर स्वयंलाई अनुभव छैन कि नित्य र अनित्य के हो, नित्य वस्तु के हो र अनित्य वस्तु के हो भन्ने कुरो ज्ञान छैन। त्यस कारणले गर्दाखेरि पहिल्यैमा मनुष्य असफल भइहाल्छ। तर यहाँनिर बताउनुहुन्छ 4वटा, त्यसमा सर्वप्रथम चाहिँ नित्य र अनित्य वस्तुको विवेक हुनु पर्यो। दोस्रो छ लौकिक र पारलौकिक सुख भोगमा वैराग्य। इह मात्र फल भोग विराग तदनन्तरम। यो लौकिक सुख समृद्धि र पारलौकिक सम्बन्धी सुखबाट पनि वैराग्य हुनुपर्दछ। यो लोक भयो, लौकिक सुखको इच्छा हुन्छ मनुष्यलाई, र पारलौकिक भनेको स्वर्गमा जाउँला, मरेपछि पुण्य गरेर स्वर्गमा जाउँला, पुण्य गरौँला जीवनमा, मरेपछि स्वर्ग जाउँला, स्वर्गमा पनि सुख भोगौँला भन्ने यस्तो प्रकारको, वैकुण्ठमा गएर आनन्द भोगौँला, शिवलोकमा गएर आनन्द भोगौँला, ब्रह्मलोकमा बास गरौँला दीर्घायु पर्यन्त, यस्ता प्रकारको जो भोग प्रतिको वासना छ त्यसपछि वैराग्य हुनुपर्दछ। यो भोगदेखि वैराग्य हुनुपर्दछ। दुवै लोकका भोगदेखि, यो लोक र परलोक दुवै लोकका भोगदेखि वैराग्य हुनु पर्यो। तेस्रोमा छ समदम उपरति तितिक्षा श्रद्धा समाधान। यी 6वटा सम्पत्ति, यी 6वटा सम्पत्ति छन्। तिस्रा समदम उपरति तितिक्षा श्रद्धा समाधान विषय प्रत्येकको व्याख्या पहिले पनि गरिएको छ, यहाँ पनि गरिँदैछ। यी 6 सम्पत्तिहरू छन्। र 4थो साधन हो मुमुक्षुता, माने मोक्षको अभिलाषा। कथमे मोक्ष भूयात्, कस्ता प्रकारले मेरो मोक्ष हुन्छ, कसरी मुक्ति प्राप्त गरौँ भन्ने मुमुक्षुता। यो तीव्र हुनु पर्यो। यो पनि 3 प्रकारका हुन्छन्, तीव्र, मध्य र मन्द। अलरेडी विवेक हुन्छ कसैमा, अलरेडी वैराग्य पनि हुन्छ, अलरेडी मुमुक्षुता पनि हुन्छ, अलरेडी सरसम्पत्ति पनि हुन्छ। कसैमा ठिक्क हुन्छ, ठिक्कको वैराग्य छ, ठिक्क विवेक छ, ठिक्क वैराग्य छ, ठिकै अब शब्दमा साधन पनि छ,
ठिक मुमुक्षुता पनि छ, तीव्र छैन, तर तीव्र हुनु पर्यो। तीव्र वैराग्य, पर वैराग्य, तीव्र विवेक, तीव्र वैराग्य, एकदमै तीव्र सम्पत्ति र तीव्र मुमुक्षुता हुनुपर्दछ, अनि मात्रै मोक्ष सिद्धि हुन्छ। अब यहाँनिर बताउनुहुन्छ ब्रह्म सत्यम जगन् मिथ्या चेवं रूपो विनिश्चय स्वयं नित्य नित्य वस्तु विवेक समुदारित। यी चारवटा साधनमा यहाँ बताएको छ विवेक, वैराग्य, सार सम्पत्ति र मुमुक्षु। अब यहाँ प्रत्येकको व्याख्या गर्दै बताउनुहुन्छ। पहिलो साधन विवेक। विवेक भनेको के हो त भन्दा ब्रह्म सत्यम जगन् मिथ्या, ब्रह्म तत्त्व सत्य हो, जगत मिथ्या हो। यस्तो प्रकारले राम्रो प्रकारले निश्चय हुनुलाई विवेक भनिन्छ। विवेक भनेको विचित्र पृथककरणलाई थाहा छ। नित्य अनित्य वस्तुमा को वस्तुलाई यथार्थ रूपले जान्ने विवेक हो। नित्य के हो, अनित्य के हो भन्ने कुरालाई। नित्य के हो त भन्दा ब्रह्म सत्य, ब्रह्म नै नित्य हो, ब्रह्म नै सत्य हो। जगत मिथ्या, जगत मिथ्या, यो सारा संसार मिथ्या हो, प्रपञ्च मिथ्या। यस्तो प्रकारले सुनिश्चित हुनु पर्यो, एकदम राम्रो प्रकारले निश्चय गर्नुलाई विवेक भनिन्छ। यस्तै प्रकारले स्वयं नित्य नित्य वस्तु विवेक समुदारित, यसलाई विवेक भनिन्छ। अब अर्को छ वैराग्यम। तद्वैराग्यम जुगुप्साया दर्शना श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ते नित्य भोगवस्तुने। दर्शन र श्रवणादिद्वारा देहदेखि लिएर ब्रह्मलोक पर्यन्त सम्पूर्ण अनित्य भोग्य पदार्थहरूमा जो घृणा बुद्धि हुन्छ, जो वैतृष्ण्य हुन्छ, त्यसलाई भन्छ वैराग्य। डिजायरलेस हुनु पर्यो। कहाँदेखि भन्दा दर्शन श्रवणादिद्वारा, दर्शन भनेको देख्नु, श्रवण भनेको सुन्नु, यीद्वारा देहदेखि लिएर, यो शरीरदेखि लिएर ब्रह्मलोक पर्यन्त। शरीर भए आफ्नो शरीरदेखि पनि वैराग्य हुनु पर्यो। त्यस्तै प्रकारले हुँदै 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 ब्रह्मलोक पर्यन्त लौकिक सुख सुविधा स्वर्ग आदिका ब्रह्मलोक पर्यन्तका जति पनि छन्, यी सबै भोग विलासमा वैराग्य हुनु पर्यो, अनि मात्रै वैराग्य सफल हुन्छ, नत्र भने हुँदैन। शरीरमै राग हुन्छ मनुष्यको। धेरै देख्ने कुरा गर्ने राग भन्छ कपालमा। कपाल काट्नु भनेपछि मनुष्य मरिहाल्छ। मुण्डन गर्न नचाहने, कसैका जुगामा एट्याचमेन्ट, कसैका दारीमा, कसैको कपालमा, कसैका कपडामा, कसैका केमा, कसैका रूपमा, कसैका मोटापामा, कसैका पतलापनमा, यसैमा अड्केको हुन्छ मनुष्य। 99% मनुष्य शरीरमै अड्केको हुन्छ, ठुल शरीरमै। भनेदेखि कहाँको वैराग्य, विवेक र वेदान्तको कुरै छोडिदिउँ। त्यस कारणले गर्दा यो बुझ्नु बहुत जरुरी छ। यहाँ बताउनुहुन्छ तद्वैराग्यम जुगुप्साया, त्यसलाई वैराग्य भनिन्छ। दर्शन श्रवणादिवि, दर्शन र श्रवणहरूद्वारा देहादिदेखि ब्रह्म पर्यन्त, देहदेखि लिएर ब्रह्म पर्यन्त समान अनित्य भोग वस्तु नै, अनित्य जति पनि भोग वस्तुहरू छन् तिनीहरू सबै अनित्य हुन्। त्यस कारणले गर्दा यिनीहरूमा बार बार दोषको चिन्तन गर्नुपर्दछ। महत्त्व बुद्धि हुन्छ मनुष्यको यसमा, गुण देख्छ मनुष्यले यसमा, त्यसले गर्दा राग हुन्छ गुण देखेपछि, तर दोष देख्नुपर्छ। यस्तै प्रकारले बताउनुहुन्छ कसरी वैराग्य हुन्छ त भन्दा यी सबैमा अनित्यत्व बुद्धि हुनु पर्यो। कुनै पनि वस्तु नित्य होइन, सबै असत्य हुन्, अनित्य हुन् भनेर जान्नु पर्यो, अनि मात्रै त्यसबाट वैराग्य हुन्छ। शरीरदेखि लिएर ब्रह्म पर्यन्तका सम्पूर्ण विषय वस्तुहरूप्रति घृणा बुद्धि हुनलाई वैराग्य हुन्छ। कुनै मन पर्दैन, केही चाहिँदैन, सबै यस्तै प्रकारले वैराग्य हुन्छ। तद्वैराग्यम जुगुप्साया, यस्तै प्रकारले बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ यसलाई स्पष्ट गर्दै विरज्या विषया व्राता दोष दृष्ट मुहुर्मुहु स्वलक्षी नियतावस्था मनस सम उच्यते। बारम्बार दोष दृष्टि गर्नाले विषय समूहदेखि वैराग्य हुन्छ। गुण बुद्धि गर्यो भने राग हुन्छ, दोष बुद्धि गर्यो भने वैराग्य हुन्छ। मानिलिउँ कुनै पनि एउटा सुन्दर वस्तु छ, सुन्दर पदार्थ छ, त्यो सौन्दर्य केमा छ? वास्तवमा छ त्यो सौन्दर्य? शरीरकै विचार गरौँ, शरीर बडा सुन्दर, सुन्दरी हृष्टपुष्ट भन्छन्, के त्यसमा सौन्दर्य चाहिँ छैन? बाहिर छाला चम्केको छ, त्यो पनि छाला पनि बिकामा, त्यो बिकामा केही छैन त्यसमा, किनभने भित्र खुन छ, हड्डी छ, मलमूत्र, मासु इत्यादि केले भरिएको छ। शरीरमा सौन्दर्य कहाँ छ? शरीरमा छैन, राम्रोपन केही पनि छैन, केही पनि छैन। त्यस कारणले गर्दाखेरि बताएको छ किमस्ति घोरो नरक स्वदेह, सबै ठुलो घोर नरक के हो त भन्दा आफ्नै शरीर हो। आफ्नै शरीर नै सबभन्दा ठुलो घोर नरक हो, यस्तो प्रकारले बताइएको छ। र यसरी विरज्य विषय व्रात दोष दृष्ट मुहुर्मुहु,
बारम्बार दोष दृष्टि गर्नुपर्दछ, गुण दृष्टि गर्नु हुँदैन। विषय समूहबाट वैराग्य भएर चित्तलाई आफ्ना लक्ष्यमा स्थिर गर्नुलाई भन्छ सम। अब यहाँ वैराग्य बताएपछि समको बताउनुहुन्छ स्वलक्ष्यनीयता अवस्था मनसा सम उच्यते। मनलाई आफ्ना लक्ष्यमा, मनुष्य जीवनको वास्तविक लक्ष्य हो आत्मा साक्षात्कार, ब्रह्म साक्षात्कार। र मनलाई ब्रह्म साक्षात्कारका लागि के गर्नु पर्यो? वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि आफ्नो मनलाई वेदान्तको श्रवण गर्न, वेदान्त सुन्नमा, मनन गर्नमा, निधिध्यासन गर्नमा लगाउनु पर्दछ। यसलाई भनिन्छ सम। त्यसले गर्दाखेरि आफ्ना स्वलक्ष्यनीयता अवस्था मनस्य समुचित भनेको सारा विषयप्रति दोष दृष्टि राखेर विषय समूहबाट वैरक्त भएर आफ्ना चित्तलाई आफ्नो आत्मा साक्षात्कार रूपी लक्ष्यमा स्थिर गर्नुलाई भनिन्छ सम। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ विषय व्यापारावरत्या स्थापनम गोलके उभयसमिन्द्रियाणाम सदम परिकीर्तित। कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुई प्रकारका इन्द्रिय छन्। कर्मेन्द्रिय 5 वटा, ज्ञानेन्द्रिय 5 वटा। कर्म इन्द्रिय र ज्ञानेन्द्रिय यी दुवै प्रकारका इन्द्रियलाई विषयदेखि खिचेर, विषयदेखि विमुख गरेर हटाएर आफ्ना आफ्ना गोलकमा भने आफ्ना आफ्ना स्थानमा राख्नुलाई दम भनिन्छ। जस्तै प्रकारले आँखोमा छ चक्षु इन्द्रिय, त्यो चक्षु इन्द्रिय आँखैमा बसिरह, कुनै वृत्तितिर बाहिर रूपतिर नभागोस्। त्यस्तै प्रकारले घ्राणेन्द्रिय छन् आँखमा, घ्राणेन्द्रिय घ्राणमै बसिरहोस्, बाहिर त्यो विषयतिर नदौडियोस्। त्यस्तै प्रकारले रसेन्द्रिय छ जिब्रामा, त्यो जिब्रैमा रहोस्, बाहिर रसतिर नदौडियोस्। त्यस्तै प्रकारले त्वगेन्द्रिय छ छालामा, त्यो पनि विषयतिर नदौडियोस्। यस्तै प्रकारले श्रोत्रेन्द्रिय पनि विषयतिर नदौडियोस्। त्यस कारणले गर्दाखेरि यसलाई यी सबै इन्द्रियलाई आफ्ना आफ्ना गोलकमा राख्नुलाई भनिन्छ दम। विषयबाट खिचेर आफ्ना गोलकमा राख्नु पर्यो। विषयबाट खिचेर, विषयदेखि नखिचिकन त्यतिकै छोडिदियो भनेदेखि दौडिन्छन् इन्द्रिय, फेरि भाग्दैछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई विषयबाट खिचेर आफ्ना आफ्ना गोलकमा स्थित गर्नुलाई भनिन्छ दम। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ उभयसामिन्द्रियाणाम सदम परिकीर्तित। यसलाई दम भनिन्छ। बाह्यानालम्बनम वृत्तिरेषु उपरतिरुत्तमा। यस्तै प्रकारले बताउनुहुन्छ वृत्तिको बाह्य विषयबाट आश्रय नलिएर त्यसलाई उपरति भनिन्छ। वृत्ति जो छ नि, वृत्ति चित्तवृत्ति छ, चित्तको वृत्ति छ। प्रत्येक मनमा वृत्ति हुन्छ, चलिरहन्छ दिमागमा केही न केही विचार चलेकै गर्छ। कहिले पनि वृत्ति रहित हुँदैन। अब हो त्यो वृत्तिलाई चाहिँ यस्तो बनाउनु पर्यो कि शास्त्रको स्वाध्याय गरेर, श्रवण गरेको गरेर, मनन गरेको गरेर, निधिध्यासन गरेको गरेर चाहिँ अन्य विषयलाई यादै नगर्ने, खालि ब्रह्मको चिन्तन गर्ने, केवल परमात्माको चिन्तन गर्नुलाई नै यहाँनिर वृत्ति भनिन्छ, उपरति भनिन्छ। यसलाई भनिन्छ उपरति। यस्तै प्रकारले बताउनुहुन्छ समम सर्वदुःखानां अप्रतीकार पूर्वकम चिन्ता विलाप रहितम साथी दीक्षा निगद्यते। चिन्ता र शोक, चिन्ता माने टेन्सन होइन, शोक, यिनीहरूले रहित भएर बिना कुनै प्रतिकार नगरिकन सबै प्रकारका कष्टहरूको सहन गर्नुलाई भनिन्छ तितिक्षा। संसार दुःख कष्ट त आउँछ नै आउँछन्। संसारमा कति 100मा 5% सुख यस्तो अलिअलि सुख जस्तो लाग्दैन, 95% दुःखै मात्रै आइलाग्छ। त्यस कारणले गर्दाखेरि यी संसारमा जति पनि कष्टहरू छन् तिनीहरूलाई सुख चिन्ताले रहित भएर सहन गर्नु पर्यो। प्रतिकार नगरिकन, विरोध नगरिकन, मान्छे खालि दुःखको एगेन्स्ट र विरोध मात्रै गर्छ, कम्प्लेन मात्रै गर्ने स्वभाव हुन्छ। मानिसको स्वभावै यस्तो हुन्छ कि खालि कम्प्लेन गर्ने। किन घाम लाग्यो भने पनि कम्प्लेन, पानी आयो भने पनि कम्प्लेन, त्यस्तै प्रकारले कसैले केही भन्नु पनि कम्प्लेन, केही गर्दा पनि कम्प्लेन, शिकायतले भरिको हुन्छ सारा जीवन, खालि प्रतिकार गर्न जानेको हुन्छ। तर ती कुनैलाई यस्तो प्रकारको मानसिकता बनाउनु पर्यो, यति मेन्टालिटी यस्तो प्रकारको बनाउनु पर्यो, यति पोजिटिभ बनाउनु पर्यो कि कहिले पनि मनुष्यले एकदमै कुनै परिस्थिति आए तापनि हाँसेर त्यसलाई इग्नोर गरेर त्यसलाई त्यतिकै पचाउन सक्नु पर्दछ। इग्नोर गरिदिनु पर्यो, यादै गर्नु भएन, मस्तै केही सहन गर्नु भयो, सहन गर्नु, यादै नगर्नु, वासै नगर्नु, त्यसलाई भनिन्छ तितिक्षा। सहन गर्नुलाई भनिन्छ तितिक्षा।
चिन्ता पनि लिनु भएन, यस्तो भयो उस्तो भयो टेन्सन पनि लिनु भएन, शोक पनि गर्नु भएन। शोक र टेन्सन दुवैलाई छोडेर सबै प्रकारका कष्टहरूलाई सहन गर्नुलाई भन्छ तितिक्षा। यस्तै प्रकारले भनिन्छ शास्त्रश्च गुरुवाक्यश्च सत्य बुद्ध्यवधारणम् शास्त्रद्ध कथित सद्विर्यय वस्तुपलभ्यते। शास्त्र र गुरुका वाक्यहरूमा सत्य बुद्धि हुनुपर्दछ, यसलाई श्रद्धा भनिन्छ। सज्जनहरूले श्रद्धा भनेका छन्। श्रद्धा भनेको मतलब शास्त्र र गुरुका वाक्यमा विश्वास हुनु पर्यो, अटुट विश्वास। त्यसमा सत्य बुद्धि हुनु पर्यो, सत्य मान्नु पर्यो, त्यसलाई विश्वास हुनु पर्यो, आज्ञा मान्नु पर्यो, त्यसैलाई भनिन्छ श्रद्धा। शास्त्रको पनि आदेश मान्नु पर्यो, शास्त्रमा पनि श्रद्धा विश्वास हुनु पर्यो, गुरुका वाक्यमा पनि विश्वास र श्रद्धा हुनु पर्यो, यसलाई भनिन्छ श्रद्धा। अब यो श्रद्धा जसबाट वस्तु प्राप्ति हुन्छ। यस्तै प्रकारले शास्त्रका वचनमा पनि अटुट विश्वास गरियो, गुरुका वचनमा पनि विश्वास गरियो, पालन गरियो, आज्ञा पालन गरियो भने के हुन्छ त भन्दा वस्तु उपलब्ध है, तत्त्वको साक्षात्कार हुन्छ। जुन चाहिँ आफ्नो उद्देश्य छ, जुन इन्टेन्सन छ, जसलाई जान्न चाहेको छ, जसलाई पाउन चाहेको छ, हो त्यो प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि शास्त्र र गुरुका वाक्यमा सत्य बुद्धि हुनु पर्यो, विश्वास हुनु पर्यो। यस्तै प्रकारले यहाँ बताएको छ। सर्वदा छापनम बुद्धि शुद्धि ब्रह्मणे सर्वदा तत्समाधानमित्युक्तम न तु चित्तस्य लालनम्। आफ्नो बुद्धिलाई सबै प्रकारले शुद्ध ब्रह्ममा सदैव ईश्वर राख्नु पर्दछ। आफ्नो बुद्धिलाई सदैव शुद्ध ब्रह्म चैतन्यमा स्थिर राख्नुलाई समाधान भनिन्छ। चित्तको इच्छा पुरा गर्नुलाई समाधान भनिँदैन। चित्तले के चाहियो त्यही पुरा गरिरहेछ, केही पुरा गरिरहेछ, मनमा के चाहना छन्, चाहना पुरा गर्दै कति मनुष्यले 100मा 20% 25% चाहना पुरा गर्ला, अरू त त्यतिकै अधुरै रहन्छन् चाहनाहरू, इच्छाहरू कहिले पुरा हुँदैनन्। त्यस कारणले गर्दाखेरि सबै इच्छा पनि त्यतिकै व्यर्थ जान्छन्, जीवन पनि बित्दछ। ती पुरा भएका इच्छाहरू पनि केही काम आउँदैनन्, बस अन्तिममा गएर केही न केही पनि प्राप्त हुँदैन। हिन्दीमा भने जस्तै ठन पाल भने जिरो, अन्तिममा गएर जिरोबाट सुरु गरेको हुन्छ जीवन यात्रा, जिरोमै गएर टुङ्गिन्छ। शून्यदेखि सुरु गरेको त जीवन यात्रा शून्यमा गएर टुङ्ग्यो, बस सक्यो। केही न केही खाली हात आएको थियो, खाली हात गयो, खाली हात सक्यो। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ सर्वदा स्थापना बुद्धि, आफ्ना बुद्धिलाई चाहिँ शुद्ध ब्रह्ममा स्थापना गर्नुपर्छ, शुद्ध ब्रह्ममा सस्टेन गर्नुपर्दछ। त्यसले गर्दाखेरि तत्समाधान मित्युत्तम, यसैलाई समाधान भनिन्छ। तर चित्तको लालन गर्नु, चित्तले मनले जे चाहे त्यो इच्छा पुरा गर्नुलाई कहिले पनि समाधान हुँदैन, त्यो कहिले पुरा पनि हुँदैन, कहिले सन्तुष्ट पनि हुँदैन, कहिले उसलाई शान्ति र आनन्द पनि प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि चित्तलाई वशमा गर्नु पर्यो, द्रष्टा भावले, साक्षी भावले, ब्रह्म भावले सदैव चिन्तन गर्दै गर्दै सदैव मनलाई, बुद्धिलाई परमात्मामा लगाउनु पर्दछ। सदैव भगवानको कुनै रूपमा लगाए पनि, कुनै नाममा लगाए पनि हुन्छ, तर बुद्धिलाई परमात्मामै लगाउनु पर्छ। कुनै उपायले, नाम लिएर हुन्छ कि, परमात्माको रूपको ध्यान गरेर हुन्छ कि, परमात्माको स्वरूपको ज्ञानले हुन्छ कि, भक्तिले हुन्छ, कुनै पनि रूपले परमात्मामा बुद्धिलाई सदैव लगाउनु पर्यो। बुद्धिलाई सदैव परमात्मामा लगाइरहनु नै समाधान हो। यस्ता प्रकारले गर्नुपर्छ। अहङ्कारादि देहान्तान् बन्धान् अज्ञान कल्पितान् स्वस्वरूपो आभूदेन भोक्तुमिच्छति मुमुक्षुता। त्यसले गर्दा यहाँ बताउनुहुन्छ अहङ्कारदेखि लिएर देह पर्यन्त जति पनि अज्ञान कल्पित बन्धनहरू छन्, तिनीहरूलाई आफ्नो स्वरूपको ज्ञानद्वारा त्याग्ने इच्छा गर्न मुमुक्षुता हो। मुमुक्षुता भनेको मुक्तिको इच्छा। मुक्तिको इच्छा कसरी हुन्छ त भन्दा अहङ्कार पनि होइन, देह पर्यन्त, अहङ्कारदेखि लिएर शरीर पर्यन्त जति पनि अज्ञान कल्पित बन्धनहरू छन्, अज्ञानद्वारा कल्पना गरेका हुन् यिनीहरू सबै अहङ्कारका, अज्ञानका कार्य हुन् सबै। त्यस कारणले गर्दाखेरि शरीर पनि अज्ञानको, मन बुद्धि चित्त अहङ्कार स्थूल शरीर सूक्ष्म शरीर सबै अज्ञानका कार्य हुनाले गर्दा यिनीहरू सबै अज्ञानद्वारा कल्पित हुन्। त्यस कारणले बन्धन हुन्, यिनीहरू सबै बन्धन, सब आवरण हुन्, यिनीहरू आफ्नो स्वरूपलाई ढाक्ने आवरण बन्धन हुन्। यिनीहरूलाई आफ्नो स्वरूपको ज्ञानद्वारा, अर्थात् आफ्नो स्वरूप चैतन्य स्वरूप साक्षी स्वरूपको ज्ञानद्वारा
यिनीहरूलाई त्याग्ने इच्छा हुनुपर्दछ। यिनीहरू सबै केही छैन, सबै मिथ्या हो, असत्य हो, त्याग्ने इच्छा हुनु नै मुमुक्षुता हो। त्यसले गर्दाखेरि मुक्तिको इच्छालाई मुमुक्षुता भनिन्छ। मुक्तिको तीव्र इच्छा हुनु मुमुक्षुता हो। अब मुमुक्षुता के हो त भन्दाखेरि अहङ्कारदेखि लिएर देह पर्यन्त माने शरीरसम्म जति पनि अज्ञान कल्पित बन्धनहरू छन् तिनीहरू सबैलाई आफ्नो स्वरूपको ज्ञानद्वारा अर्थात् स्वरूपलाई जानेर इन्द्रिय मन बुद्धि प्राण शरीरमा केही होइन, म यिनीहरू मध्ये कुनै पनि होइन, म विशुद्ध चैतन्य स्वरूप आत्मा हुँ, आत्मा हुँ, चैतन्य विशुद्ध परम पवित्र विशुद्ध सच्चित आनन्द स्वरूप आत्मा हो, म शरीर इन्द्रिय प्राण मन बुद्धि केही पनि होइन, शिवोहम भनेर यस्ता प्रकारले यी सबैलाई त्याग्ने इच्छा गर्नुको नाम हो मुमुक्षुता। यस्ता प्रकारले जान्नु पर्दछ। मन्द मध्यम रूपापि वैराग्येण समाधिना प्रसादेन गुरुसेयं प्रवृद्ध सूयते फलम। यहाँ बताउनुहुन्छ मुमुक्षुता जो छ नि यो मन्द मध्य र उत्तम गरेर तीन प्रकारका हुन्छन्। मन्द हुन्छ एकदमै अल्प थोरै मात्रै मन्द हुन्छ, मध्य भनेको ठिक्कको, उत्तम भनेको धेरै। यस्ता प्रकारले वैराग्य तथा समाधि सम्पत्ति र गुरु कृपादेखि बढेर फल उत्पन्न गर्दछन्। अर्थात् जस्तो प्रकारको छ यी साधन चतुष्टय सम्पन्नता कस्तो छ, मुमुक्षुता मन्द छ कि मध्य छ कि तीव्र मुमुक्षुता छ कि, यो अनुसार वैराग्य तथा समाधि सम्पत्ति र गुरु कृपादेखि बढेर फल उत्पन्न गर्दछन्। त्यस कारणले गर्दा यस्तो प्रकारले यहाँनिर बताइएको छ। कुन लेभलको छ, उत्तम मध्यम अधम कस्तो प्रकारको छ, त्यही अनुसारले गुरु कृपा पनि हुन्छ, त्यही अनुसारले शास्त्रको ज्ञान पनि हुन्छ, त्यही अनुसारले मोक्षको लागि अधिकारी पनि हुन्छ, मुमुक्षुता पनि तीव्र हुँदै जान्छ। यस्तो प्रकारले बताउनुहुन्छ। वैराग्यम च मुमुक्षुत्वं तीव्रं यस्यति विद्यते तस्मिन्नेवार्थवन्त शिव फलवन्त समादय। जुन चाहिँ व्यक्तिमा वैराग्य र मुमुक्षुत्व तीव्र हुन्छन् त्यसैमा समाधि चरितार्थ र सफल पनि हुन्छन्। वैराग्य तीव्र हुनु पर्यो, त्यस्तै प्रकारले मुमुक्षुत्व पनि तीव्र हुनु पर्यो। तीव्र छन् भने त्यसैमा समाधि पनि चरितार्थ हुन्छन्, सफल हुन्छन्, शीघ्र सफल हुन्छन्। तर मध्यमा छ भने मध्यम रूपले सफल हुन्छ, समय लाग्छ। मन्द छ भने मन्द रूपले बहुत जन्म जन्मान्तर भित्र मात्रै सफल हुन्छ। त्यस कारणले गर्दा वैराग्य र मुमुक्षुत्व पनि तीव्र हुनु पर्दछ र त्यसैमा समाधि सम्पत्तिहरू पनि सफल हुन्छन् र मोक्ष मार्गमा अग्रसर हुन्छ, सफल हुन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ वैराग्यम च यस्तै प्रकारले बताउनुहुन्छ। एतैरु मन्दता यत्र विरक्तत्व मुमुक्षयोः मरो सलिलव तत्र समाधिर्भाज मात्रता। जहाँनिर वैराग्य र मुमुक्षुता अर्थात् जुन चाहिँ व्यक्तिमा वैराग्य पनि अल्प छ, मुमुक्षुता पनि अल्प छ, अलिअलि मात्रै छ वैराग्य, थोरै वैराग्य छ र मुमुक्षुता मुक्तिको इच्छा पनि अलिअलि मात्रै छ, अलिअलि भने त्यहाँनिर समाधि साधनको पनि मरुस्थलमा जलको प्रति समान आवास मात्रै हुन्छ, समाधि साधन हुँदैन। वैराग्य छैन भने केही हुँदैन, मुमुक्षुता पनि छैन भने त्यसमा कुनै प्रकारको क्यारेक्टर पनि हुँदैन, केही पनि हुँदैन, अलिअलि हुन्छ, अलिअलि अल्प मात्रै। कता कता आजका मान्छेमा जस्तो मन्द, अत्यन्त मन्द, निम्न आँटेको आगो जस्तो बा निभिहाल्छ कि भन्ने खालको हो, त्यस्तो निम्न आँटेको बत्ती जस्तो मनुष्य पनि, मनुष्यको त वैराग्य छ भने त्यसमा साधन सम्पत्ति पनि अल्प हुन्छन्, अल्प हुन्छन्। त्यस कारणले गर्दा बताउनु मुक्तिको कारणरूप सामग्रीमा भक्ति नै सबैभन्दा उत्तम हो। अब यहाँ बताउनुहुन्छ यस्ता प्रकारले तीव्र हुनु पर्दछ। मुक्तिको इच्छा वैराग्य तीव्र बनाइयो भने मुमुक्षुता पनि तीव्र हुन्छ, साधन षड सम्पत्ति पनि तीव्र हुन्छन्। त्यस कारणले मनुष्यले साधनामा प्रगति गर्दछ, मुक्ति प्राप्त गर्न सक्दछ। अब यहाँ बताउनुहुन्छ भक्तिको स्वरूप। मोक्ष कारण सामग्री भक्तिरेव गरिएसी। मुक्तिको कारण रूप सामग्री मध्ये भक्ति नै सबैभन्दा उत्तम हो। भक्ति जस्तो उत्तम साधनाहरूको छैन। तर मनुष्यले भक्ति भन्नाले अगरबत्ती जलाउनु, यसो फुल चढाउनु, भगवान्को मन्दिरमा गएर घन्टी बजाउनुलाई भक्ति भन्छ, तर होइन, त्यो भक्तिको कुरो गरेको होइन। यहाँनिर यो भक्ति अर्कै प्रकारको कुरो गरेको छ। भक्ति भनेको के हो त भन्दा स्वस्वरूपोनुसन्धानं भक्तिरीत्या विधीयते। आफ्नो वास्तविक स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो।
म को हुँ, मेरो स्वरूप के हो, ईश्वर के हो भनेर यसरी बार बार चिन्तन गरेर अनुसन्धान गर्नु, आफ्नो स्वरूपको अनुसन्धान गर्नु, स्टडी अफ सेल्फ, सेल्फ स्टडी गर्नु, हो त्यस्तो गर्नु नै भक्ति भनिन्छ। यहाँ स्वरूप अनुसन्धान भक्ति ऋचा विधियते भनेको आफ्नो स्वरूपको अनुसन्धान गर्नु, आफ्नो चैतन्य स्वरूपको अनुसन्धान गर्नुको नाम नै भक्ति हो। अरू कोही स्वात्म तत्त्वको अनुसन्धान पनि भक्ति यस्तै प्रकारले बताउँदैछन्। त्यस कारणले गर्दा यस्तै प्रकारले यहाँ जान्नु पर्दछ। भक्तिको पनि तात्पर्यलाई यहाँ यस्तो प्रकारले बुझ्नु पर्दछ। आफ्नो स्वरूपको अनुसन्धान गर्ने, आफ्नो स्वरूपको अनुसन्धान गर्नका लागि कुनै अगरबत्ती दीप चाहिँदैन। यसका लागि कहीँ जानु पर्दैन, स्वरूपको अनुसन्धान गर्न कुनै मठ मन्दिरतिर जानु पर्दैन, कहीँ पनि घन्टी शङ्ख बजाइरहने जरुरत छैन। यस कारणले गर्दा वेदान्त श्रवण गर्ने जरुरी छ। आफ्नो स्वरूपको अनुसन्धान गर्नका लागि वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु जरुरी छ। कहीँ जानु, कुनै कर्मकाण्ड गर्नु, केही गर्नु जरुरी छैन। त्यो गर्दै नगर्नु भन्ने कुरो होइन, त्यो गरेको राम्रो उत्तम हो। जो गर्दै गरेको छ साधन त्यो सहायक हुन्छ, उपकारक सिद्ध हुन्छ। निष्काम भावले गरेको छ, स्वार्थरहित भावले गरेको छ भने त्यो उपकारक सिद्ध हुन्छ। तर त्यतिले मात्रै परिपूर्ण हुँदैन। जहाँसम्म सत्सङ्ग, गीता सुन्ने, गीताको स्वाध्याय गर्ने, उपनिषदको श्रवण गर्ने, मनन गर्ने, वेदान्तको यस्ता प्रकारका वेदान्त ग्रन्थहरूको निरन्तर श्रवण मनन निधिध्यासन गरिरह्यो भने आफ्नो स्वरूपको अनुभूति हुन्छ, स्वरूपको अनुसन्धान हुन्छ। यसैलाई नै भक्ति भनिन्छ। अब मनुष्यले त्यो यताउता पूजा पाठ इत्यादि सबैलाई अब भक्ति मानेका छन्। त्यो चाहिँ भक्तिको साधन हो, त्यो भक्ति होइन। त्यसैलाई भक्ति मानिँदैन, त्यो भक्तिका साधन मात्रै हुन्। यस्तै प्रकारले चाण्डिल्य भक्ति सूत्रमा पनि बताएको छ। यस्ता प्रकारले यहाँनिर साधन चतुर्थ सम्पन्नताका सम्पन्नमा यहाँनिर बताइयो। र यसैका साथमा आजको विषयलाई विराम गरिन्छ। हरिओम तत्सत्।